ओके, हिजो हामीले पढेको कुरालाई थोरै म 1 मिनेटमा भनिदिइहाल्छु है। हिजो हामीले पर्फेक्टली इलास्टिक पर्फेक्टली प्लास्टिक बडीको बारेमा पढ्यौँ। त्यसपछि हुक्स लको हामीले दुईटा स्टेटमेन्ट, एउटा चाहिँ रिस्टोरिङ फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु एक्सटेन्सन विदिन एन इलास्टिक लिमिट भन्ने पढ्यौँ। र दोस्रो हामीले स्टेटमेन्ट पढ्दै थियौँ, स्ट्रेस इज प्रोपोर्सनल टु स्ट्रेन विदिन एन इलास्टिक लिमिट। र त्योसँग एसोसिएट भएर हामीले मोडुलस अफ इलास्टिसिटी ई निकाल्यौँ। र ई पनि तीनटा टाइपको हुन्छ, यङ्स मोडुलस, बल्क मोडुलस अनि शियर मोडुलस अफ इलास्टिसिटी। र यङ्स मोडुलससँग बेस्ड भएर मैले हिजो एक दुईवटा दुईटा प्रब्लम पनि सल्भ गर्यो। आज हामी त्यसैलाई कन्टिन्यू गर्दैछौँ है त। ल ओके, लेट्स गो अन। यङ्स मोडुलस है त, यङ्स मोडुलसतिरै जाउँ। ओके, अब हामी हिजो यङ्स मोडुलसको बारे हिजो हामी हेर्दै थियौँ। यङ्स मोडुलसको सिम्पल हाम्रो फर्मुला भनेको यहाँ त्यसैलाई मैले स्ट्रेस बाई स्ट्रेन हो, यसलाई मैले यसरी लेखेँ, एफएल बाई ए टाइम्स डेल्टा एल। यसरी डेल्टा एल को टर्म्समा यसरी लेखेँ है। यो मैले हिजोको फर्मुला रिक्याप गरिदिएँ। अब यो यङ्स मोडुलस चाहिँ मेटलको लागि कति हुन्छ, कति अर्डरमा हुन्छ भन्ने कुरा पनि सोध्न सक्छ है। मेटलको लागि जस्तै मेटल भनेको स्टिल भयो, एल्युमिनियमहरू भयो, अरू पनि यो चाहिँ अगाडिको भ्यालु चेन्ज हुन्छ तर 10⁻11 न्युटन पर मिटर स्क्वायरको अर्डरमा हुन्छ है। यो अर्डर यतिको अर्डरमा हुन्छ। स्टिलको लागि 2 × 10⁻11 न्युटन पर मिटर स्क्वायर हुन्छ। यसको मतलब के हो भने, यसको मतलब के होला, सपोज यति मात्र भ्यालु छ भने 1 मिटर स्क्वायर एरिया है, क्रस सेक्सनल एरिया भएको कुनै पनि सलिड अब्जेक्टले कति लोडलाई चाहिँ होल्ड गर्न सक्छ त, कति लोड चाहिँ बियर गर्न सक्छ त, 10⁻11 न्युटनसम्म बियर गर्न सक्छ। यो 1 मिटर स्क्वायर भनेको के हो, 100 cm, यसरी गर्दा हुन्छ 100 सेन्टिमिटर इन्टु 100 सेन्टिमिटर। ल हेरौँ त, यदि हाम्रो बेस चाहिँ यस्तो खालको छ अरे, ल क्रस सेक्सनल एरियाको कुरा गर्दैछ है, यो 100 cm, यो पनि 100 cm छ, यस्तो खालको एउटा रड छ अरे। ल यसमा यसले चाहिँ ओके, ल यसले चाहिँ अब एल इन्टु बी इन्टु एस गरिनँ मैले, किन हाइटको कुरा आउँदैन। तल हेर, यो यसको यो माथिको भनौँ न त, यसले चाहिँ यहाँ लोड राख्दाखेरि कति लोडसम्म थाम्न सक्छ त, 10⁻10 केजीसम्म थाम्न सक्छ है। यो कन्सेप्ट हो है। यो यसको मतलब चाहिँ अब सबभन्दा बढी यङ्स मोडुलस चाहिँ स्टिलको हुन्छ है। यो सोधि पनि रहेछ है, स्टिलको हुन्छ, यो जाँचमा सोधिरहेछ है, स्टिलको हुन्छ सबभन्दा बढी। त्यसपछि कपर, यो लेख्दा हुन्छ है, यो कपर। त्यसपछि ग्लासको हुन्छ, यो चाहिँ सोधिरहेको क्वेसन हो है, ग्लास। सबभन्दा कम चाहिँ कसको लागि हुन्छ, रबरको लागि हुन्छ है त, रबर है त, RUBBER। ओके, रबर सबभन्दा यो क्वेसन सोधिरहेछ है, स्टिलको सबभन्दा बढी, कपर अनि ग्लास अनि रबर है। अरू सब्सटेन्सहरू यतै यहाँ बिचतिर यहाँ यता पर्छ होला है त। यो कुराहरू मैले भने है त। ओके, अब यसपछि चाहिँ योसँग रिलेटेड एउटा MCQ क्वेसनबाट सुरु गर्छु है त। MCQ क्वेसन यहाँ मैले यहाँ लेखेँ है त। ओके, क्वेसनमा म के गर्न खोज्दैछु भने, 4वटा वायर दिएको छ, त्यो 4वटा वायरको डिफ्रेन्ट डाइमेन्सनहरू होला। त्यो डिफ्रेन्ट डाइमेन्सन भएकोलाई सेम टेन्सन लगाएर तन्काएको छ भने कुनमा चाहिँ बढी एक्सटेन्सन हुन्छ भन्ने क्वेसन है। क्वेसन हेरौँ है त। ल 4 वायर्स, यो सोध्न सक्छ है, यो क्वेसन राम्रो क्वेसन छ। 4 वायर्स अफ सेम मटेरियल पनि लेखौँ है। 4 वायर्स अफ सेम मटेरियल having different dimension भनेको लेन्थ र डायमिटर फरक भनेको है। डाइमेन्सन्स are stressed by using
बाई युजिङ सेम टेन्सन है, एउटै टेन्सन युज गरेर तान्यो रे तिनीहरू सबैलाई, टेन्सन सेम टेन्सनले तान्यो रे भनेपछि अब कुन चाहिँ बढी इलोङ्गेट हुन्छ, which one कब आयो है, कसको हो? होस्टबाटै साउन्ड आएको जस्तो, एकचोटि म्युट गरौँ न है। Which one elongate the most? Which one elongate the most? ओके, अप्सनमा चाहिँ चारवटा अप्सन यस्तो छ, लेन्थ 1 मिटर छ, डायमिटर दिएको छ 1 मिलिमिटर, लेन्थ दिएको छ 2 मिटर, डायमिटर 3 mm, इमा लेन्थ दिएको छ 4 मिटर, डायमिटर दिएको छ 3 mm, डी नम्बरमा length is given like 5 meter and diameter is given here 0.5 mm. क्वेशन यो यसको केही एन्सरहरु क्लुहरु छ भने च्याटमा लेख्न सक्छौ है त, यसको यता हिन्टतिर जान्छ है म। ओके, आन्सर ए डी भन्ने आयो। ओके, धेरैजनाले डी पनि लेखेको छ। ओके, डी सी एबीसीडी चारवटामा एउटा चाहिँ हो है। यसमा यस्तो दिएको छ है, 4 मिटर्स अफ सेम मटेरियल सेम भएपछि यसमा हेरौँ है, इलोङ्गेट भन्ने कुराहरू छ, स्ट्रेच भन्ने कुराहरू छ, यो यङ्स मोडुलसको क्वेशन हो है। अब यसमा सेम मटेरियल भन्ना साथ यङ्स मोडुलस एउटै भयो, सबैको चारैवटा वायरको चाहिँ यङ्स मोडुलस एउटै भयो। सेम टेन्सन रे, टेन्सन टी भनेको यो फोर्स त हो नि, फोर्स भनेकै टेन्सन हो, यो पनि सेम भनेको छ है। यहाँ क्वेशनमा दिएको छ वाइ पनि सेम दिएको छ, टेन्सन भनेको फोर्स हो, यो पनि सेम दिएको छ, यो दुईटै के दिएको छ, सेम हैन। त्यसपछि कुन चाहिँ बढी इलोङ्गेट हुन्छ भनेर चाहिँ इलोङ्गेटलाई डेल्टा एल लेख्दा नि हुन्छ, ई लेख्दा नि हुन्छ, एउटै कुरा हो। यो चाहिँ के हुन्छ भन्ने क्वेशन छ। सो अलिकति फर्मुला लेखेर गरौँ, यो बाई इक्वल्स टु एफएल बाई ए इन्टु डेल्टा एल। पहिला फर्मुला लेख्ने, तिमीलाई के निकाल्नु पर्ने छ, यहाँनिर डेल्टा एल निकाल्नु पर्ने छ। सो डेल्टा एल इक्वल्स टु के हुन्छ त, एफ इन्टु एल बाई ए इन्टु वाइ, यसरी गर्नु पर्यो। अब के कन्स्ट्यान्ट छ त्यसलाई म क्यान्सल आउट गरिदिन्छु। हेरौँ है, के कन्स्ट्यान्ट छ, दिस फोर्स टेन्सन यो कन्स्ट्यान्ट, वाइ पनि कन्स्ट्यान्ट भयो। कन्स्ट्यान्ट भनेको छ हेर, सेम मटेरियल भनेपछि, सो इट इज प्रोपोर्सनल टु एल बाई ए। एरिया त दिएको छैन, डायमिटर यहाँ लेन्थ दिएको छ, डायमिटर दिएको छ भने यसलाई डायमिटरमा कन्भर्ट गरौँ। एल भनेको पाई डी स्क्वायर बाई 4 भनेपछि प्रोपोर्सनल साइन लेख्दाखेरि पाई बाई 4 लेख्नु पर्दैन, यसरी। सो डेल्टा एल भनेको एल बाई डी स्क्वायरसँग डाइरेक्टली प्रोपोर्सनल भयो। अब जाउँ है, अब क्वेशनतिर जाउँ है त। अब हेर, तिमीलाई के निकाल्नु पर्ने छ, इलोङ्गेट द मोस्ट भनिरहेछ। हेर, उयो मोस्ट भनिरहेछ, सबभन्दा बढी कुन चाहिँ तन्किन्छ भनेको छ, त्यो भएकोले डेल्टा एल सबभन्दा बढी हुनलाई, यो बढी हुनु पर्यो, बढी हुनलाई एल बाई डी स्क्वायर छ भने एउटै अप्सनमा एल बढी हुनु पर्यो, डायमिटर के हुनु पर्यो, कम हुनु पर्यो। एउटै अप्सनमा एल को भ्यालु धेरै, डी को भ्यालु कम छ भने त्यो एन्सर हुन्छ। ल खोजौँ त एकचोटि, यो छ कि छैन एकचोटि खोजौँ है त। एल सबभन्दा बढी भनेपछि यस, यो एल सबभन्दा बढी, ठिक छ। डायमिटर हेर त, चारैवटा डायमिटर मध्ये सबभन्दा कम यो छ कि छैन, छ। हेर त,
1 3 3 अनि 0.5 छ भनेपछि यो छ। लेन्थ सबभन्दा बढी डायमिटर सबभन्दा कम भनेपछि सल्भै गर्नु पर्दैन, आन्सर के भयो? डी भयो है। सो यसमा के भयो? डेल्टा एल बढी हुनलाई के हुनु पर्यो? यो हुनलाई एउटै अप्सनमा है, धेरै अप्सन हैन, एउटै अप्सनमा चाहिँ के हुनु पर्यो त? अप्सनमा एउटै अप्सनमा एल को भ्यालु धेरै हुनु पर्यो, डी को भ्यालु कम हुनु पर्यो। यो छ नि त, त्यसैले आन्सर के भयो? डी भयो। यसरी सल्भ गर्छ, सल्भै गर्नु परेन है। यसरी अब कुरो के आयो भने यो एउटै अप्सनमा एल को भ्यालु धेरै, एल को भ्यालु बढी र डी को भ्यालु कम हुन पनि सक्छ। नभएमा के गर्ने त है? एल को भ्यालु धेरै यो पोइन्ट है र डी को भ्यालु कम एउटैमा नभएमा, एउटै अप्सनमा नभएमा के गर्ने? अप्सनमा नभएमा भएन भने हामी के गर्नुपर्छ त? यसको लागि सबैको लागि, चारैवटाको लागि एल बाई डी स्क्वायर को रेसियो निकाल्ने है। एल बाई डी स्क्वायर को यसको रेसियो निकाल्ने, रेसियो निकाल्ने। त्यसपछि जसको चाहिँ बढी छ, जसको एल बाई डी स्क्वायर को रेसियो बढी छ, एल बाई डी स्क्वायर सँग प्रोपोर्सनल भएपछि यो रेसियो जसको बढी छ यसले के दिन्छ त? डेल्टा एल पनि उसैको बढी दिन्छ भनेर हामी सल्भ गर्छौं है। यो पोइन्ट पनि नोट गर्ने है। यो पोइन्ट एल बाई डी स्क्वायर चाहिँ सरी एल बढी र डी कम एउटै अप्सनमा छैन भने हामी सबैको एल बाई डी स्क्वायर क्याल्कुलेट गर्छौं। क्याल्कुलेट गर्दाखेरि चाहिँ अनि बल्ल त्यसको हिसाबले चाहिँ हामी डेल्टा एल निकाल्छौं। I think you all got it. Right? Any confusion here? You can write down in chat box also. Okay, I think no confusion. Okay, है त ल मैले मेट दिएँ त यसलाई। यो धेरै राम्रो क्वेशन, मिठो क्वेशन छ यो है। ओके, नाउ वी गो अन। यो पछि अब हामी के गरौँ भने अब यंग्स मोडुलसको यस्तै नै हो क्वेशनहरु है। क्वेशनहरु अब हामी एक्चुअली यसो गरौँ, यसको यो पोइसन रेशियोतिर एकचोटि जाउँ है त। पोइसन रेशियो, यसको पनि क्वेशनहरु प्राय इन्जिनियरिङमा सोधिरहेको छ है। पोइसन रेशियो, पोइसन रेशियोलाई हामी सिग्मा भन्छौँ है, सिग्माले डिनोट गर्छौँ। यो भनेको कस्तो भने एउटा मोटो खालको वायर छ रे, यस्तो खालको अलि मोटो खालको वायर छ। यसको मैले अप्पर इनलाई चाहिँ मैले फिक्स गरिदिए यसरी, रिजिड सपोर्टमा मैले टाइट गरिदिए। यसको यो फ्री इन भयो, यसको डायमिटर त धेरै छ, लेन्थ भयो यो डायमिटर डी भयो, डायमिटर डी भयो। अब यसलाई मैले नर्मल फोर्स लगाएर यसरी तान्दाखेरि, नर्मल फोर्स लगाएर यसरी तान्दाखेरि यसको लेन्थ चाहिँ के हुन्छ? लेन्थ घट्छ, सरी लेन्थ बढ्छ, डायमिटर घट्छ। यस्तो फाइनलमा चाहिँ यस्तो खालको बन्यो के। यहाँ के भयो? यो फोर्स लगाउँदाखेरि भयो के त? फोर्सले गर्दा लेन्थ चाहिँ बढ्यो र डायमिटर चाहिँ घट्यो। र यसरी हामी मटेरियल बनाउँदाखेरि यहाँ एउटा फिजिकल प्यारामिटर इन्ट्रोड्युस हुन्छ, त्यसको नाम चाहिँ पोइसन रेशियो। र यो बेला के कुरा बुझ्नुपर्छ भने लेन्थ जुन रेटले, यो लेन्थ छ नि, लेन्थ चाहिँ जुन रेटले बढेको हो नि त्यही रेटले डायमिटर घट्नुपर्छ। यो भएन भने त के हुन्छ? 10 तोला सुन भएको चिजलाई मैले तन्काएको रे 15 तोला भइदिन्छ। त्यस्तो त हुँदैन कहिले पनि। र यहाँनिर याद गर्ने, यहाँनिर के कन्स्ट्यान्ट हुन्छ त? मास कन्स्ट्यान्ट हुन्छ। मास कहिले पनि बढ्दैन, तन्काउँदैमा कम्प्रेस गर्दैमा मासमा चेन्जेस आउँदैन, भोल्युममा पनि चेन्जेस आउँदैन, र यसको रेशियो मास बाइ भोल्युम यसमा पनि चेन्जेस आउँदैन है। डेन्सिटी पनि सेम हुन्छ, मास पनि सेम, भोल्युम सबै सेम हुन्छ है त। मात्रै के चेन्ज भयो? फोर्स चेन्ज भएर लेन्थ बढ्यो, डायमिटर घट्यो। र यो बेला इन्ट्रोड्युस हुने प्यारामिटरलाई सिग्मा भनेको दैट इज द रेशियो अफ, हामीसँग ल्याटेरल र लङ्गिट्युडिनल छ है। यसलाई यो धेरैले बिगार्छ है, धेरैले आत्तिएर बिगार्छ, तिमीहरु चाहिँ नबिगार्ने। ल्याटेरल स्ट्रेन बाइ
लङ्गिट्युडिनल स्ट्रेन, दुईटा स्ट्रेन। लङ्गिट्युडिनल भनेको चाहिँ लेन्थ चेन्ज हुने भयो, ल्याटेरल भनेको चाहिँ डायमिटर चेन्ज हुने भयो है। अब यसलाई यसरी सम्झे नि, ल्याटेरल र लङ्गिट्युड कुनको रेसियो हो भन्ने बिर्सिन्छ क्या, ल्याटरल बाई लङ्गिट्युडिनल हो कि लङ्गिट्युडिनल बाई ल्याटरल हो भन्ने कन्फ्युज हुन्छ। कन्फ्युज नहुने तिमीहरू हेर, एलए छ यहाँ, यहाँ एलओ छ, कुन छिटो आउँछ अल्फाबेटिकल अर्डरमा? एलए आउँछ नि त, त्यसैले यसलाई माथि राख्ने है, एलएलाई माथि राख्ने, अल्फाबेटिकल अर्डर सम्झिने। ल्याटेरल भनेको चेन्ज इन डायमिटर बाई ओरिजिनल डायमिटर डिभाइडेड बाई लङ्गिट्युडिनल भनेको चेन्ज इन लेन्थ बाई ओरिजिनल लेन्थ। यस, तर हामीले यहाँ माइनस साइन चाहिँ इन्ट्रोड्युस गर्नुपर्छ, किनभने डायमिटर घट्दाखेरि लेन्थ बढ्छ, उल्टो भयो नि त रिलेसन। उल्टो भएकोले हामीले के साइन इन्ट्रोड्युस गर्नुपर्छ? नेगेटिभ साइन। यो साइन इन्ट्रोड्युस गर्ने हो, अरू केही गर्नु पर्दैन है त। यही हो सिग्मा भनेको माइनस डेल्टा डी बाई डी बाई डेल्टा एल बाई एल। अब सिग्माको थ्योरिटिकल भ्यालु कति हुन्छ त? यसको थ्योरिटिकल भ्यालु है, थ्योरिटिकल टीएच भ्यालु भनेको थ्योरिटिकल भ्यालु चाहिँ -1 देखि नै हुन्छ है। यो -1 देखि 1/2 सम्म हुन्छ थ्योरिटिकल भ्यालु। तर प्र्याक्टिकल भ्यालुमा चाहिँ के हुन्छ त? एक्सपेरिमेन्टल भ्यालु भनौँ, एक्सपेरिमेन्टल भ्यालु नेगेटिभ चाहिँ हुँदैन, जहिले पनि पोजिटिभ मात्र हुन्छ। त्यसैले 0 बाट 1/2 सम्म हुन्छ है। कहिलेकाहीँ एक्जाममा सोध्न सक्छ सिग्माको कुन भ्यालु चाहिँ पोसिबल हुँदैन भनेर सोध्न सक्छ है। म अहिले यहाँ लेखिदिन्छु, डेन्सिटी कमेन्टमा, डेन्सिटी मास भोल्युम सेम। यस, स्पेलिङ इरर, खोइ स्पेलिङ इरर त छैन जस्तो छ, यो यहाँ लेख्दाखेरि अलि अप्ठ्यारो हुन्छ के। अब यस्तो खालको सजिलो क्वेसन पनि सोध्न सक्छ के, यसरी विच अफ द which of the value of sigma is impossible? सिग्मा को कुन भ्यालु चाहिँ पोसिबल हुँदैन भन्ने क्वेसन। सजिलो क्वेसन हो है यो। अप्सन ए मा 0, बी मा -1, सी मा 0.5, डी मा 0.6। विच वन इज आन्सर? यो त धेरै सजिलो नि हैन त। रेन्ज हेर्ने, यो रेन्ज बुझ्नु पर्यो। -1 देखि 1/2 भनेपछि 0 पनि पर्यो, -1 पनि पर्यो, 0.5 भनेको 1/2 यो पनि पर्यो भनेपछि एन्सर कुन भयो? डी इज द एन्सर है। यसरी गर्ने हो, धेरै सिम्पल। अब अलिकति यो भन्दा अलिकति गाह्रो क्वेसनतिर जान्छु है त। म यसलाई क्लियर गरे है त सबैलाई। ओके, नाउ वी गो अन। नम्बर 2 मा एमसीक्यू क्वेसन, ल 3 आजको तेस्रो एमसीक्यू क्वेसन। अघिको नम्बर 2 भयो। यसमा चाहिँ फर नो चेन्ज इन भोल्युम है, यो जाँचमा सोधेको छ है। फर नो चेन्ज इन भोल्युम, फर नो चेन्ज इन भोल्युम, भोल्युम चेन्ज भएन भने सिग्माको भ्यालु कति हुन्छ? फर नो चेन्ज इन भोल्युम, भ्यालु अफ सिग्मा इज, ओके, नम्बर ए मा 1, बी मा 0.5, सी मा 0, डी मा इन्फाइनाइट। एन्सर आइसक्यो त धेरैलाई, ल सबैले बी भन्दैछन्। यस, एन्सर इज बी। बट हाउ डु यु नो? कसरी हुन्छ यसको भ्यालु? कन्ट पारे जस्तो छ सबैले। ओके, यसको हिन्ट्समा यो अलिकति यो भन्दा पनि यसको फर्मुला त हामी डाइरेक्ट लगाउने हो, तर फर्मुला चाहिँ निकाल्न जान्दा चाहिँ राम्रो हुन्छ है। म यो साइडमा गर्दैछु है त फर्मुला, यो साइडमा हेर है, फर्मुला निकाल्न जान्नुपर्छ है। यो चाहिँ सबै ठाउँमा युज हुन्छ, कहिलेकाहीँ फर्मुला बिर्सेछ भने नि हेर त, एउटा सिलिन्ड्रिकल वायर छ अरे, ल एउटा सिलिन्ड्रिकल एउटा वायर छ अरे, यसको लेन्थ एल छ, यसको डायमिटर डी छ भने यसको भोल्युम कति हुन्छ?
भोल्युम भनेको पाई डी स्क्वायर बाई 4 टाइम्स यल, यो होइन त हो नि। अब यो भोल्युम मेजर गर्दाखेरि हामीले मेजरमेन्ट गर्दाखेरि इरर आउन सक्छ। इन्स्ट्रुमेन्टको आफ्नो इररले गर्दाखेरि, इन्स्ट्रुमेन्टको लिस्ट काउन्टले गर्दाखेरि इरर आउन सक्छ। कति इरर छ त, त्यसलाई हामी पर्मिसिबल इरर भन्छौँ है। इन्स्ट्रुमेन्टले गर्दा आउने इररलाई हामी पर्मिसिबल इरर भन्छौँ। सो डेल्टा भी चेन्ज इन भोल्युम होइन, यो इरर इन भोल्युम भनेको कति हुन्छ, इरर इन भोल्युम बाई टोटल भोल्युम भनेको, यसलाई हामी यसरी लेख्न सक्छौँ। लुक एट हियर, यो भोल्युम केमा डिपेन्ड भयो त, यहाँ फिजिकली हेरौँ त, डायमिटरमा है, लेन्थमा भयो। पाई बाई 4 त कन्स्ट्यान्ट भयो, कन्स्ट्यान्टमा हुँदैन। डी स्क्वायर अनि एलमा डिपेन्ड भयो भने चाहिँ डी स्क्वायर भएकोले अगाडि 2 लेख्ने, 2 इन्टु डेल्टा डी बाई डी। डायमिटरमा पनि त इरर आउन सक्छ नि, डायमिटर केले मेजर गर्ने, माइक्रोमिटर, स्क्रुको गज होला, प्लस इरर जहिले पनि जोड्ने। लेन्थ छ, लेन्थको पावर कति छ, 1 छ, त्यसैले 1 लेख्ने, 1 इन्टु डेल्टा एल बाई एल। यसरी गर्छौँ है हामी, यसरी। सो यसलाई हेर्दै जाउँ, डेल्टा भी बाई भी, यसलाई चाहिँ अब यसो गरौँ, यहाँनिर डेल्टा एल बाई एल कमन लिउँ त एकचोटि ल, डेल्टा एल बाई एल कमन लियो, कमन लिँदाखेरि कति बाँकी हुन्छ त, 2 डेल्टा डी बाई डी छँदैछ, यो कमन लिँदाखेरि त तल जानु पर्यो, डेल्टा एल बाई एल प्लस यहाँ कति बाँकी हुन्छ, 1 बाँकी हुन्छ। यसरी डेल्टा भी बाई भी इक्वल्स टु कमन लिएको है, डेल्टा एल बाई एल। ओके, यो टर्म भनेको के हो त, यो टर्म म गोलो लगाइदिन्छु। अघि डिफिनिसन ल्याएको थियौँ नि सिग्माको, डेल्टा डी बाई डी डिभाइडेड बाई डेल्टा एल बाई एल भनेको त हाम्रो के हो, 2 को 2 इन्टु यो भनेको त सिग्मा माइनस सिग्मा हो है, माइनस आउँछ, यो थ्योरेटिकल पोर्सनमा माइनस लेख्नुपर्छ, प्लस 1 भनेपछि फाइनली हाम्रो फर्मुला के आयो, डेल्टा भी बाई भी इक्वल्स टु के आयो त, 1 माइनस 2 सिग्मा टाइम्स डेल्टा एल बाई एल है त। यो फर्मुला हामीलाई चाहिने, यो फर्मुला यसले केसँग रिलेट गर्छ हेरौँ त, भोल्युमेट्रिक स्ट्रेन र लङ्गिट्युडनल स्ट्रेनलाई रिलेट गर्छ, भोल्युमेट्रिक स्ट्रेन र लङ्गिट्युडनल स्ट्रेनलाई रिलेट गर्छ है त। त्यही भएर यहाँ क्वेसन किन हामी यो गर्न खोजेको भने, यहाँ के सोधेको छ, फर नो चेन्ज इन भोल्युम रे, भोल्युममा चेन्ज भएन भनेकोले हामी के युज गर्नु पर्यो, भोल्युमको फर्मुला लगाउनु पर्यो। त्यसैले यही फर्मुला युज गर्ने हो, यसरी डेल्टा भी बाई भी इक्वल्स टु 1 माइनस 2 सिग्मा टाइम्स डेल एल बाई एल। अब नो चेन्ज इन भोल्युम भनेको मतलब के हो, भोल्युममा चेन्ज हुँदैन भनेको मतलब डेल्टा भी बराबर कति हुन्छ, 0 हो। त्यसैले यो 0 बाई भी इक्वल्स टु 1 माइनस 2 सिग्मा डेल एल बाई एल। डेल एल बाई एल कहिले पनि 0 हुन सक्दैन है, लेन्थमा चेन्ज 0 हुने अनि यो लेन्थ एक्स इन्फाइनाइट हुने कन्डिसन हुँदैन। त्यसैले 1 माइनस 2 सिग्मा भनेको कति हुन्छ, 0 हुन्छ। र फाइनली यहाँबाट कति आउँछ त, सिग्मा इक्वल्स टु 1/2। ल 1/2 त एन्सर छैन त, के गर्ने, फेरि छैन भनेर ई नम्बरमा 1/2 लेख होला, यो फेरि सिल्ली मिस्टेक नगर्ने, यो भनेको 0.5। सो एन्सर इज दिस, बी इज द एन्सर। यसरी गर्ने। केही कन्फ्युजन छ भने च्याटमा सोध्न सक्छौ। एनी कन्फ्युजन हियर, आई थिंक छैन होला, च्याटमा कसैले सोधेको छ जस्तो लाग्दैछ। सर त्यो फर्मुला भनिदिनु न। ओके, फर्स्ट स्टेप। ओके ल हेरौँ है त, फेरि भनिदिन्छु कन्फ्युजन भयो भने। हेरौँ त, यो सिग्मा भनेको हामी वायरको कुरा गर्दैछौँ, वायरमा लेन्थ डायमिटर हुन्छ, भोल्युम पनि हुन्छ नि त। त्यसैले यहाँ हेरौँ त, भोल्युमको फर्मुला के हुन्छ, पाई डी स्क्वायर बाई 4 इन्टु एल। अब भोल्युममा डेल्टा भी डेल्टा एल डेल्टा डी निकाल्नु पर्ने भएकोले भोल्युममा आउने परमिसिबल इरर भनेको डेल्टा भी हो। डेल्टा भी बाई भी भनेको के हुन्छ त भन्दाखेरि यसमा डिपेन्डेन्ट प्यारामिटर के छ, डायमिटर छ, अर्को लेन्थ छ। त्यसैले डी स्क्वायर भएकोले अगाडि 2 ल्याउने है। सपोज यसैमा मैले स्फियरको भोल्युम कति हुन्छ, 4/3 पाई आर क्युब छ अरे
भने यहाँनिर डेल्टा भी बाई भी कति लेख्नुपर्छ? डेल्टा भी बाई भी भनेको 4/3 पाई भनेको त कन्स्ट्यान्ट भइहाल्यो, काम छैन। 3 टाइम्स डेल्टा आर बाई आर। यसरी हामी भोल्युमलाई हामी रेडियसमा पनि कन्भर्ट गर्न सक्छौँ इन टर्म्स अफ इरर, है, पर्मिसिबल इररको टर्म्समा लेख्न सक्छौँ। ठ्याक्कै त्यही गरेको यो। त्यसपछि मैले यो राइट साइडमा डेल्टा एल बाई एल कमन लिएँ। कमन लिँदाखेरि त 2 डेल्टा डी बाई डी बाई डेल्टा एल बाई एल, यो र यो त काटिन्छ नि त, कमन लिएको के, है। डेल्टा डी बाई डी बाई डेल्टा एल बाई एल प्लस 1 भयो। अब यो डेल्टा डी बाई डी बाई डेल्टा एल बाई एल भनेको माइनस सिग्मा, अघि डिफिनिसन नै त्यही थियो नि, सिग्मा। तर माइनस साइन किन लेख्नुपर्छ? when diameter increases length decreases भन्नलाई हो, है। र यसरी यो फर्मुला आयो। र फाइनली यहाँ नो चेन्ज इन भोल्युम भनेकोले यो डेल्टा भी को ठाउँमा के लेख्नु पर्यो? 0 लेख्नु पर्यो। यो 0 गरेर सल्भ गर्दाखेरि यो टर्म त पुरै 0 हुन्छ। सो 1 - 2 सिग्मा भनेको 0 भयो। यसरी सिग्मा 0.5 आउँछ, है त। सेकेन्ड स्टेपमा प्लस कसरी आयो? इरर एडिटिभ भएर, यस, इरर इज अलवेज एडेड, है। इरर इज अलवेज एडेड, त्यो भएर हो। जस्तै तिमीलाई म एउटा अर्को पनि भन्छु है त, यो मेट्दिएँ है मैले। ल हेरौँ त, जस्तै ल डेन्सिटी भनेको के भयो? ल डेन्सिटी भनेको मास बाई भोल्युम भयो रे। ल अब डेन्सिटीको के लेख्ने त? ल डेल डी बाई डी के लेख्ने? ल डेल डी बाई डी भनेको डेल्टा एम बाई एम। यो भोल्युम तल छ भनेर लेख्ने होइन, जहिले पनि इरर जोडिन्छ, डेल्टा भी बाई भी, यसरी हो, है। पर्सेन्टेजमा लान्छौ भने इन्टु 100% पनि गर्नुपर्छ। हामी पर्सेन्टेजमा त लाँदैनौँ अहिले, है, त्यसैले गर्नु पर्दैन, है। आई थिङ्क इट इज क्लियर, मोर क्लियर फर यु। अब यसैमा इन्ट्रान्समा सोधेकै क्वेसन, है। यो अघिको फर्मुलाबाट चाहिँ नम्बर 5 मा एउटा क्वेसन, है त। डेल एल बाई एल दिएको छ, डेल भी बाई भी निकाल्ने कि त भोल्युमेट्रिक स्ट्रेन। ल यस्तो खालको आयो। ल भोल्युमेट्रिक स्ट्रेन पनि भन्छ है, स्ट्रेस बाई स्ट्रेन भन्दा नि। ओके, यसलाई ल्याटरल लङ्गिट्युडिनल स्ट्रेन भने जस्तै भोल्युमेट्रिक, ओके, रेसियो भनौँ है, फर अ वायर विथ पोइसन रेसियो पनि दिएको छ 0.4 एन्ड लङ्गिट्युडिनल strain 0.1 each. Option A मा 2%, 0.02% पर्सेन्टेजमा, है त। C मा 20%, D मा 0.2%। यस्तो क्वेसन पनि सोधेको छ है, यो आइओई कै क्वेसन हो, लास्ट क्वेसन हो। ओके, अप्सन ए भनिरहेछ, अप्सन ए नै होला एन्सर, है त। धेरैजनाले ए भनियो। यसको लजिकमा अघिकै फर्मुला आउने, डेल भी बाई भी, यो भोल्युमेट्रिक स्ट्रेन भन्दा नि हुन्छ, त्यहाँ रेसियो भन्दैमा झुकिनु पर्दैन। मैले त्यही भएर अलिकति चेन्ज गरिदिएको, 1 - 2 सिग्मा टाइम्स डेल एल बाई एल हो। अब 1 - 2 सिग्मा, 1 - 2 इन्टु सिग्मा भनेको 0.4 छ। डेल एल बाई एल भनेको 0.1, यो कति आउँछ त? ल यहाँबाट आउँछ 0.2, बाँकी हुन्छ यो आउँछ 0.1, यो कति हुन्छ? 0.02। झुकिएर यसमा टिक लाउला कि भनेर यो अप्सन पनि हुन्छ के। यो त पर्सेन्टेजमा हैन, यसलाई पर्सेन्टेजमा लाँदाखेरि के गर्नु पर्यो? 100% गर्नै पर्छ। गर्दाखेरि कति आउँछ? इट इज 2%। यसरी हामी गर्छौँ।
ए इज द एन्सर। ओके, धेरैले ए लेखेछ, भेरी गुड है, राम्रो छ ल। पोइसन रेसियोको क्वेसनहरू आउँदा यस्तै हो। अब म त्यो स्ट्रेस स्ट्रेन कर्वको एकचोटि त्यो पनि गराउँछु है त, हेर्दै है। ओके, स्ट्रेस स्ट्रेन कर्वमा कस्तो छ भने कर्व यो भनेको यस्तो खालको हो। यो एक्स एक्सिसमा हामी स्ट्रेन हाल्छौँ, वाइ एक्सिसमा हामी स्ट्रेस हाल्छौँ र स्ट्रेस र स्ट्रेनको भेरिएसन हेर्छौँ। भेरिएसन हेर्दा कतिको यस्तो खालको नेचर पनि देखाउँछ। यो कसले देखाउँछ? स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन हुनेहरूले मात्र देखाउँछ यो है। यसको एउटा प्रब्लम छ है त। यसको प्रब्लम यस्तो छ, नम्बर 6 मा इन स्ट्रेस स्ट्रेन कर्व दुईटाको स्लोप है, स्लोप्स फर, मैले चाहिँ दुईटा स्लोप भनेको रबर र कपरको लागि लिन खोजेको, फर रबर एन्ड कपर, रबर र कपरको लागि दिएको छ। ओके, tan थीटा r यसरी दिएको छ ल, tan थीटा r एन्ड कपरको लागि tan थीटा c यस्तो दिएको छ। अब कुन रिलेसन चाहिँ ठिक हुन्छ भनेर क्वेशन छ, विच रिलेसन होल्ड्स गुड ल, कुन रिलेसन ठिक हुन्छ भन्ने क्वेशन छ। अप्सनमा म यहाँ दिँदैछु। ओके, tan थीटा r इक्वल्स टु tan थीटा c बराबर हुन्छ अप्सन बी मा, ग्रेटर हुन्छ लेस हुन्छ त्यही त लेख्ने हो नि। tan थीटा r इज ग्रेटर देन tan थीटा c, मा tan थीटा r इज ग्रेटर देन tan थीटा c, डी मा अब के लेखौँ, बराबर वाला गरिदिउँ ल, tan थीटा r इज लेस अर, ओके एउटै अप्सन भएछ है, ग्रेटर भयो, यो लेस बनाऊ, लेस अर इक्वल्स टु, क्लोजेस्ट एन्सर लेख्ने है यसमा थीटा c ल। यो क्वेशन सोध्यो है, सोधेकै क्वेशन हो। ओके, यसको लजिकमा यसमा यो भर्खर मैले यो ग्राफ बनाएँ, यसैबाट जाउँ। यसमा स्लोप निकाल्ने भनेको यस्तो हो नि त, स्लोप हैन, यो स्लोप निकाल्ने, स्लोप भनेको यो एंगल त हो नि थीटा। यो स्लोप भनेको के हुन्छ त यहाँनिर, स्लोप भनेको tan थीटा हैन। स्लोप भनेको त हामी m लेख्छौं नि त, स्कुलमा पढेको m भनेको tan थीटा, tan थीटा भनेको p/b, p/b, यसले p कसलाई इन्डिकेट गर्छ, यो p भयो, यो b भयो। p भनेको के हो, यो स्ट्रेस, p भनेको स्ट्रेस, b भनेको के हो त, यो p भनेको त स्ट्रेस भयो, स्ट्रेस, b भनेको स्ट्रेन। स्ट्रेस बाई स्ट्रेन भनेको के हो त, हामी अहिले लेन्थको कुरा गर्दै होला र मोडुलस अफ इलास्टिसिटी हो नि त ल, यङ्स मोडुलस अफ इलास्टिसिटी हो यो भनेको। यसले के देखायो त, y भनेकै के हुँदो रहेछ रे, स्लोप हुँदो रहेछ। y भनेकै स्लोप हुँदो रहेछ, y भनेकै tan थीटा हुँदो रहेछ भन्ने कुरा देखायो हैन त। y र tan थीटा एउटै हो भन्ने कुरा देखायो, किनभने हेरौँ त tan थीटा भनेकै के हो, y भन्ने देखायो। सो अब y चाहिँ कसको लागि बढी हुन्छ, रबर र कपरमा कुन चाहिँ बढी इलास्टिक हो, कपर। मैले फर्स्टमै लेखिदिएको छु, कपरको चाहिँ बढी हुन्छ रबर भन्दा भन्ने भएपछि यसले के इन्डिकेट गर्छ त, tan थीटा कसको लागि बढी हुनु पर्यो,
कपरको लागि रबर भन्दा बढी हुनु पर्यो, यो कुरा देखाउँछ। ल यो अप्सन कहाँसँग कुनसँग मिल्छ त? tan थीटा c चाहिँ बढी हुनुपर्छ भनेको मतलब tan थीटा r चाहिँ कम हुनुपर्छ, यो भयो। यो अप्सन सी मिल्यो। फेरि डी पनि भनौला, डी मा त लेस मात्र छैन, इक्वल पनि छ, तर हामीलाई इक्वल आउनु भएन के, लेस नै आउनु पर्यो। सो आन्सर इज सी। सी इज द आन्सर। धेरैले गरेको होला। सर कपरको इलास्टिसिटी बढी किन हुन्छ? यस, अब रबर र कपरलाई स्ट्रेच गर्यो रे, एउटै फोर्स लगाएर स्ट्रेच गर्दाखेरि रबर धेरै तन्किन्छ, कपर थोरै तन्किन्छ। जुन चाहिँ थोरै तन्किन्छ त्यो चाहिँ बढी इलास्टिक हुन्छ। है यस्तो हो नि त। यङ्स मोडुलस इज इन्भर्सली प्रोपोर्सनल टु डेल्टा एल। कुन बेला? यदि त्यसको लेन्थ पनि एउटै छ, एरिया अफ क्रस सेक्सन पनि एउटै छ भने छ, तर तिमीले फोर्स लगायो रे, एउटै फोर्स लगायो, एउटै फोर्स लगाउँदाखेरि रबर र कपर दुईटालाई तान्दाखेरि कुन धेरै तन्किन्छ? कपर तन्किन्छ। धेरै कपर तन्किने भएपछि डेल्टा एल धेरै भयो, त्यसैले यङ्स मोडुलस रबरको लागि के हुन्छ? कम हुन्छ। रबर धेरै तन्किन्छ, त्यसैले यङ्स मोडुलस कम भयो। यसरी जानुपर्छ है त। यस आन्सर सी हो। एनी कन्फ्युजन हियर? कन्फ्युजन भएको भए त यहाँ पनि सक्नुहुन्थ्यो। ओके, अब यो पछि हामी अब बल्क मोडुलसतिर जाउँ है त। बल्क मोडुलस के भन्छ त यो बल्क मोडुलसले? हिजो पढिसकेको हो हल्का। बल्क मोडुलस, बल्क मोडुलस अफ इलास्टिसिटी है, अफ इलास्टिसिटी। यो बल्क मोडुलस भनेको हामी के हो भने भोल्युम घटाउने बढाउने हो कि यस्तो खालको हो। फिगर बनाउँदाखेरि यस्तो छ, एउटा बेलुन छ, स्फेरिकल बडी छ, यसलाई चारैतिरबाट फोर्स लगाइदिए, चारैतिरबाट मैले यसरी फोर्स लगाउँदाखेरि यसको जुन जति भोल्युम छ त्यो भन्दा घट्छ। लाइक यसरी भोल्युम कति मात्र बाँकी हुन्छ? यति मात्र भोल्युम बाँकी हुन्छ। भोल्युम त घट्ने भयो, यति भोल्युम बाँकी हुन्छ भनेको मतलब भोल्युम घट्ने रहेछ भने योसँग रिलेटेड प्यारामिटर हो। हामीले के लगायौं? नर्मल फोर्स लगायौं। नर्मल स्ट्रेस है, नर्मल स्ट्रेस बाई भोल्युमेट्रिक स्ट्रेन भनेको डेल्टा भी बाई भी हो। फोर्स बाई एरिया भनेको हामी प्रेसर लेख्न सक्छौं, डेल्टा भी बाई भी। प्रेसर आएपछि भोल्युम, प्रेसर र भोल्युम सँगै बस्न सक्दैन, नेगेटिभ। प्रेसर बढ्छ भने भोल्युम घट्छ, त्यसैले माइनस साइन इन्ट्रोड्युस गरियो है। यो किन? प्रेसर बढ्छ भने भोल्युम घट्छ, त्यो भएर मैले के साइन इन्ट्रोड्युस गरेँ? नेगेटिभ साइन है, यो बुझ्नलाई है, नेगेटिभ साइन इन्ट्रोड्युस गरेँ। यसलाई अब यसो लेख्छु म, पीभी बाई डेल्टा भी। यसलाई चाहिँ हामी के भन्नुपर्छ? बल्क मोडुलस भन्नुपर्छ। यसको युनिट त्यही नै हो, न्युटन पर मिटर स्क्वायर। समवन मे राइट हियर पास्कल अल्सो है। यो बल्क मोडुलस भनेको सलिड लिक्विड ग्यास सबैको लागि हुन्छ है त। अब मलाई एउटा कुरा के चाहिँ भन्नु पर्यो भने कुन चाहिँ सलिड लिक्विड र ग्यासमा कुन चाहिँ बढी इलास्टिक हुन्छ त भन्ने क्वेशन पनि सोध्न सक्छ है। विच वान इज नम्बर? ओके, यसलाई क्वेशनमा लेखिन मैले। बल्क मोडुलस चाहिँ सबभन्दा बढी इलास्टिक भनेको सलिड हुन्छ है, त्यसपछि लिक्विड, अनि बल्ल ग्यास, अनि बल्ल चाहिँ ग्यास हो। ग्यास चाहिँ सबभन्दा कम इलास्टिक है त। यो कुरा पनि थाहा पाइराख्ने। यो कसरी आयो भन्ने कुराको लागि मैले एउटा नयाँ टर्म इन्ट्रोड्युस गर्न खोज्दैछु, कम्प्रेसिबिलिटी है त। यहाँ हेरौँ है, कम्प्रेसिबिलिटी भनेको के हो त? कतै कम्प्रेसिबिलिटी भन्ने टर्मको न्युमेरिकल आयो भने त्यो कहाँको न्युमेरिकल हो? बल्क मोडुलसको हो भनेर सम्झिने। कम्प्रेसिबिलिटी भनेको बल्क मोडुलसको रेसिप्रोकल हो, 1/b है। 1/b भनेपछि उल्टो गर्दा के हुन्छ? डेल्टा भी बाई पीबी, यसरी है, यहाँबाट आएको है। अब यो चाहिँ किन भयो भन्ने एन्सर चाहिँ के हो भने सलिड लिक्विड र ग्यासमा सबभन्दा बढी कम्प्रेस कसलाई गर्न सकिन्छ? ग्यासलाई। ग्यास इज हाइली कम्प्रेसिबल है, त्यसैले यहाँ कम्प्रेसिबिलिटी अफ ग्यासको सबभन्दा बढी कम्प्रेसिबिलिटी, यसको एन्सर भन्न खोज्दैछु है म।
यसको यो वाटको एन्सर भन्न खोज्दैछु हेर है। कम्प्रेसिबिलिटी अफ ग्यास चाहिँ सबभन्दा बढी हुन्छ, त्यसपछि लिक्विड हुन्छ, त्यसपछि बल्ल सलिडलाई त कहाँ कम्प्रेस गर्न सकिन्छ, गाह्रो हुन्छ नि, हाई टेम्परेचर चाहिन्छ नि हैन, हाई प्रेसर चाहिन्छ। तर यो ग्यासको लागि चाहिँ त्यति धेरै अप्ठ्यारो पर्दैन। यो भएपछि यो हामीलाई थाहा छ, अनि सी भनेको 1/b भन्ने भएपछि यसले के दिने भयो त, बी त उल्टो भयो। त्यसैले बल्क मोडुलस सबभन्दा बेसी कसको लागि हुन्छ, सलिडको लागि हुन्छ, त्यसपछि लिक्विडको लागि हुन्छ। लिक्विड चाहिँ साह्रै चलाक रहेछ है, यता नि नजाने उता नि नजाने, अनि ग्यास हुँदो रहेछ। त्यसैले कुन चाहिँ बढी इलास्टिक हो, सलिड चाहिँ बढी इलास्टिक है, सलिड धेरै इलास्टिक हो है, इलास्टिक है त। ल यो कुरा पनि थाहा पायो तिमीहरूले। स्टिल वालामा वाइ धेरै भए सी लेस इलास्टिक भएन त, वाइ धेरै भए कम्प्रेसिबिलिटी होइन बाबु, यस्तो हुन्छ, वाइ धेरै भयो भने सी लेस, वाइ भन्दा नि बल्क मोडुलसतिर जाउँ। कम्प्रेसिबिलिटी र बल्क मोडुलस उल्टो हो है। कम्प्रेसिबिलिटीमा चाहिँ माइनस हुन्न सर भन्ने, वाइ स्प्रिङ्स आर मेड स्टिल नट अफ कपर, यस। ल म भन्छु नि त है, यस्तो हो। यहाँ हेर, तिमीहरूलाई कन्फ्युज नहुने, यो माइनस साइन किन राखेको भने माइनस साइन चाहिँ प्रेसर र भोल्युमको रिलेसन उल्टो भएर। यसैलाई हेरौँ न, यसैलाई हामीले चारैतिरबाट थिच्दाखेरि प्रेसर बढी भयो कि भएन। तिम्रो दिमागमा हजारवटा टेन्सन छ, स्ट्रेस भइरहेछ भने प्रेसर बढी भयो। प्रेसर बढी भएपछि अटोमेटिकली यसको भोल्युम त यति सानो मात्र भयो नि त, भोल्युम के भयो, घट्यो। त्यसैले नेगेटिभ साइन राखेको भयो पहिलो कुरा है। अनि दोस्रो कुरा, यो जुन मैले सोलिड लिक्विड र ग्यास भने, तिम्रो के चाहिँ छ कन्सेप्ट है, यहाँ हेर म भन्दैछु। सोलिड लिक्विड र ग्यासमा एउटा कोठाभित्र भएको पुरै ग्यासलाई चाहिँ तिमीले कम्प्रेस गरेर एक मुठी ग्यास बनाउन मिल्छ। यसको मतलब ग्यास इज हाइली कम्प्रेसिबल, हाइली कम्प्रेस गर्न सकिन्छ। यो लेखेँ मैले, कम्प्रेसन ग्यासको बढी अनि लिक्विडको अनि बल्ल सलिडको हुन्छ भनेर लेखेँ। सी र बी उल्टो भएपछि बल्क मोडुलस सबभन्दा बढी सलिडको भयो। त्यसैले सलिड चाहिँ धेरै इलास्टिक भने मैले है, यसमा कुनै डाउट हुनु भएन। र क्वेसन सोध्दै स्टिल स्प्रिङ ब्यालेन्सहरू स्टिलको किन युज गरिन्छ भन्ने कुरा आयो। यस्तो नि बाबु, स्प्रिङ ब्यालेन्समा हामी हावा हाल्न त मिल्दैन, पानी हाल्न पनि मिल्दैन, सलिड नै युज गर्नु पर्यो नि त। स्प्रिङ ब्यालेन्समा सलिड नै हाल्नु पर्यो। सलिड नै युज गर्दा के राख्ने त, सबभन्दा यङ्स मोडुलस कसको बढी छ, वाइ सबभन्दा धेरै कसको छ त, स्टिलको छ। त्यसैले हामी स्टिल युज गर्छौँ स्प्रिङ ब्यालेन्समा, सो द्याट यसले आफ्नो इलास्टिक बिहेभियर चाहिँ लङ टाइमसम्म देखाओस् भनेर है। अब ब्रिजहरू पनि के हुन्छ, आफ्टर लङ टाइम युज गरेपछि स्टिल इज मोस्ट इलास्टिक मेटल एलो, यस हो। कपर होइन, कपरको इलास्टिसिटी कम हुन्छ है त। ब्रिजहरू पनि लङ टाइम युज गरेपछि त्यो ब्रिज चाहिँ भत्काउनु पर्छ भन्छन्, नेपालमा त भत्काउँदैन। नेपालमा चाहिँ 2-4 जना मान्छेहरू मरेपछि बल्ल भत्काउँछ होइन, विदेशतिर चाहिँ त्यस्तो हुँदैन। हरेक एउटा घर बनायो भने त्यसको निश्चित एज पछि चाहिँ त्यसलाई चाहिँ डिसमेन्टल है गरिदिन्छ, त्यसलाई एउटा बमहरू पड्काएर डिकम्पोज होइन, त्यस्तो गर्छन्। किन त्यस्तो गरेको त, किनभने पुरानो हुँदै गएपछि त्यसमा भएका मटेरियलहरूको इलास्टिक बिहेभियर घट्दै जान्छ, इलास्टिकली फेटिग हुन्छ। इलास्टिकली फेटिग भएपछि अनि त्यो चिजले चाहिँ थोरै मात्र स्ट्रेस दिनासाथ धेरै स्ट्रेन प्रड्युस हुन्छ। जस्तै धेरै पुरानो घरहरू चाहिँ के हुन्छ त, एउटा गाडी मात्र गुड्दाखेरि पनि धेरै हल्लिन्छ के, त्यसको मतलब के हो, थोरै स्ट्रेसले पनि धेरै स्ट्रेन प्रड्युस हुन्छ र त्यो चाहिँ कुनै समयमा चाहिँ के हुन सक्छ त, कोल्याप्स हुने चान्सेस बढी हुन्छ। त्यो भएर है, त्यो भएर पुरानो पुलहरू छ भने त्यहाँबाट हिँड्नु हुँदैन भन्छ। वाइ धेरै भए सी त धेरै इलोङ्गेट हुने र वाइ धेरै भएपछि इलोङ्गेसन बढी भयो अनि स्प्रिङमा इलोङ्गेसन। यस्तो बाबु यहाँ हेर, तिमी ठ्याक्कै अलिकति उल्टोमा छौ है। यहाँ हेर बाबु, म फेरि भन्दैछु, नर्मल्ली इलास्टिसिटी भनेको चाहिँ तन्किने हो, तर हाम्रो फिजिक्सको इलास्टिसिटी भनेको कस्तो हो भने, हाम्रो फिजिक्समा इलास्टिसिटी भनेको चाहिँ
फोर्स लगाउँदा थोरै तन्किनेलाई हामी इलास्टिक भन्छौँ, थोरै तन्किने चाहियो के है। वाइ धेरै भयो हुनु भनेको इलास्टिसिटी हाई भएको, अनि योसँग एक्सटेन्सनको कुरा आयो, एक्सटेन्सन ई चाहिँ के हुनु पर्यो, कम हुनु पर्यो। यसको लागि के हुनु पर्यो, सेम फोर्स सेम एरिया सेम लेन्थ, यो तीनटा कुरा चाहिँ कन्स्टेन्सी लिँदाखेरि चाहिँ एक्सटेन्सन चाहिँ के हुनु पर्यो, कम हुनु पर्यो, त्यस्तो मटेरियल चाहियो। र अब मैले भने कपर र स्टिलमा एजीमा है, यसमा लिँदाखेरि कपरको पनि एरिया एउटै छ, क्रस सेक्सनल लेन्थ पनि एउटै छ, र फोर्स पनि सेम फोर्स लगाउँदाखेरि कुन कम एक्सटेन्सन हुन्छ, स्टिल चाहिँ थोरै एक्सटेन्ड हुन्छ देन कपर। त्यसैले स्टिल चाहिँ कपर भन्दा बढी इलास्टिक हुन्छ है त। इलास्टिसिटी भनेपछि आएन र इलास्टिसिटी भनेपछि फोर्स कति अकुपाई गर्न सक्छ भने जस्तो आएन र। त्यही नै हो, त्यस्तै हो। यो ट्विस्टिङ गर्ने कुराहरू पछिल्लो क्लासमा पढाउँला है त। यसलाई मैले इरेज गरिदिएँ। ओके, अब हामी यसैको एउटा प्रोब्लेमतिर जाउँ है, कम्प्रेसिबिलिटीको है। नम्बर 7 जस्तो लाग्छ। नम्बर 7 मा एमसीक्यू क्वेसन नै हो, सजिलो छ है। अ लिटर अफ वाटरलाई चाहिँ कम्प्रेस गर्ने इज सब्जेक्टेड टु compress by a pressure of कति प्रेसर दिने त त्यसलाई 2 × 10⁻7 दिउँला 7 न्युटन पर मिटर स्क्वायर दियो रे। द चेन्ज इन भोल्युम कति हुन्छ त यति प्रेसर दिँदाखेरि, द चेन्ज इन भोल्युम इट्स भोल्युम, यसको कम्प्रेसिबिलिटी पनि दिएको छ। इफ इट्स कम्प्रेसिबिलिटी यसको कम्प्रेसिबिलिटीको भ्यालु दिएको छ 5 × 10⁻⁻, okay, let's write 10 meter square per Newton is, okay, option A मा 10 cc 1 cc 1000 cc, D मा 0.0016। ल यसको आन्सर के होला त? ल कम्प्रेसिबिलिटी सँग एसोसिएटेड प्रोब्लेम। ओके, आन्सर इलास्टिसिटी एन्ड इलोंगेसन आर टू डिफरेंट थिंग्स। यस यस, जसको इलोंगेसन कम हुन्छ त्यसको इलास्टिसिटी हाई हुन्छ है। ओके, आन्सर ए, भेरी गुड। ल ए नै हो आन्सर, धेरै सजिलो पनि छ यो। आन्सर इज ए। केही छैन यहाँ, कम्प्रेसिबिलिटी भन्ने टर्म आएको छ, कम्प्रेसिबिलिटी। त्यसैले कम्प्रेसिबिलिटीको फर्मुला लगाउने के, कम्प्रेसिबिलिटी भनेको अघिको डेल्टा भी बाई पीभी हो नि त, ल बाई पीभी यसरी सम्झिँदा नि हुन्छ। डेल्टा भी भनेको पीबीसी भनेर सम्झिँदा नि हुन्छ, डेल्टा भी भनेको पीबीसी पाइप भनेर सम्झिँदा नि हुन्छ। प्रेसरको भ्यालु हाल 2 × 10⁻7, यसरी भोल्युम कति छ 1 लिटर, यसलाई युनिट पनि लेख्यो है, न्युटन, यो युनिटै लेखेर गर, कन्फ्युज होला तिम्रो। न्युटन पर मिटर स्क्वायर इन्टु भोल्युम छ 1 लिटर, अ लिटर भनेको छ है, अ लिटर इन्टु सी भनेको कति छ त 5 × 10⁻10 मिटर स्क्वायर पर न्युटन। धेरै कन्फ्युज नहुने है, यो युनिट काट्यो
काट्यो नि त। अब यो मल्टिप्लाई गर्दा के आउँछ, लिटर आउँछ, यो लिटर है। त्यसैले 10 भयो, 10 टु द पावर 8, 10 टु द पावर -2 भयो, -2 यो लिटर भयो। अझ यो अप्सन एउटा हुनुपर्ने अझ, अनि झुकिएर त्यहाँ हाल्थेँ है। यहाँ मैले अप्सनमा एउटा मिलाइदिएँ ल। ल यो अप्सन हालिदिएँ मैले ल, 0.01 मात्र हालिदिएँ ल। यो हालिदिएँ भने यसमा पनि झुकिने ठाउँ भयो। यो लिटर भयो है। लिटरलाई अब सिसीमा लाँदाखेरि 1 लिटरमा 1000 सीसी हुन्छ, 1000 सीसी। 1000 ले मल्टिप्लाई गरिदेऊ, सीसीमा गयो। फाइनली यो एन्सर विल बी 10 सीसी। यसरी 10 सीसी आउँछ। एन्सर इज ए। धेरै मिलाएको छ हो यो। ए 1/b लेख्छ त फेरि के हो? टेन सीसी इज द एन्सर है त। यसमा गाह्रो फिल गर्नु पर्दैन, त्यति गाह्रो छैन यो। ओके, एउटा लास्टमा अब एउटा न्युमेरिकल एउटा गरौँ, अनि बाँकी यो च्याप्टरलाई चाहिँ म भोलि अलिकति +2 मा भएको भन्दा अलिक बढी पढ्नुपर्छ, भोलि पढाउँछु है, भोलिको क्लासमा पढाउँछु। यहाँ मलाई लाग्छ यो क्वेसनमा त समस्या छैन होला। अलिक छिटो गरौँ। अलिक छिटो त गर्ने भनेको यस्तो छ कि यहाँ लेख्नलाई अलि अप्ठ्यारो हुँदो रहेछ कि, नत्र बोर्डमा भए त धेरै छिटो पढाउँथे, लेख्न नि सजिलो हुन्थ्यो, अक्षर पनि राम्रै थियो। ओके, नम्बर 7 मा ओके आइ एम ट्राइङ है। अब म एउटा रिलेसन के लेख्न खोज्दैछु भने यङ्स मोडुलस र स्प्रिङ कन्स्ट्यान्टको रिलेसन के होला भनेर कि। ल यो क्वेसन फर्मेटमा दिइन मैले, रिलेसन बिट्विन यङ्स मोडुलस वाइ र के को रिलेसन के हुन्छ त ल, एन्ड के स्प्रिङ कन्स्ट्यान्ट है। के भनेको स्प्रिङ कन्स्ट्यान्ट, वाइ भनेको यङ्स मोडुलस। यो रिलेसन पनि सजिलो सोधि पनि रहेछ। यसको लागि दुईटा फर्मुला लेख्ने, यसरी वाइ भनेको यसरी एफ इन्टु एल बाई ए इन्टु डेल्टा एल, एउटा यो छ। अनि के को फर्मुला के छ त, एफ इक्वल्स टु के इन्टु ई छ नि त। ई भन्दा हामी यहाँ डेल्टा एल लेखेकोले मैले यहाँ डेल्टा एल लेखिदिएँ है, डेल्टा एल एउटै हो। अब यो एफ को भ्यालु चाहिँ यहाँ लगेर हालिदिने, यो एफ को ठाउँमा लगेर हालिदिने, कति आउँछ होला त। एफ को ठाउँमा के इन्टु डेल्टा एल आइसक्यो, यसको ठाउँमा एल यो भइ नै हाल्यो, डिभाइडेड बाई ए इन्टु डेल्टा एल आइहाल्यो, रिलेसन आएन। सो फाइनली यु विल गेट वाइ भनेको के इन्टु केएल बाई ए भयो। यो रिलेसनहरू चाहिँ कण्ठ पार्नु पर्दैन, आइहाल्छ नि, एकै मिनेटमा आउँछ, त्यसैले कन्फ्युज नहुने है त। ल एउटा यहाँबाट एमसिक्यू एउटा दिइहालेँ त, एमसिक्यू नम्बर 7 दिएँ मैले है। सलिड क्रिस्टल यो सोधेको छ है आइओईमा, सलिड क्रिस्टल। अब त क्वेसन धेरै सोध्छ नि त, धेरैवटा सेट क्वेसन बन्छ है कम्प्युटर बेस्ड टेस्टको लागि। सलिड क्रिस्टल ह्याभिङ ल्याटिस स्पेसिङ, ल्याटिस भनेको एटम बीचको स्पेसिङ, ल्याटिस स्पेसिङ, ल्याटिस स्पेसिङ ल 1 एङ्स्ट्रम एन्ड स्प्रिङ कन्स्ट्यान्ट। स्प्रिङ कन्स्ट्यान्ट ल 20 न्युटन पर मिटर एज यङ्स मोडुलस कति हुन्छ त ल, यङ्स मोडुलस एज डट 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 न्युटन पर मिटर स्क्वायर। ओके, अप्सन ए मा 2 × 10 टु द पावर 10 ओके 2 × 10 टु द पावर 11, सी नम्बरमा 20 नै पो हुन्छ कि डी मा ल।
ओके यसमा यसमा यसको हिन्ट्समा यो त्यति गाह्रो छैन यो तर सोधिरहेको छ है यसको एन्सरमा हेरौँ है त यसको भर्खर हामीले निकाल्यौँ नि त के इक्वल्स टु के भन्दा y को टर्म्समा छ हाम्रो 2 मिनेट मात्र है त y इक्वल्स टु KL/A छ नि त हाम्रो फर्मुला त KL/A छ अब क्रिस्टलमा यस्तो हुन्छ है क्रिस्टलमा हेरौँ है र क्रिस्टलमा यस्तो खालको ल्याटिस पोइन्टहरु हुन्छन् है यस्तो खालको ल्याटिस पोइन्टहरु हुन्छन् यो ल्याटिस पोइन्टहरु जोड्दाखेरि 2 डाइमेन्सनमा के बनाउँछ त्यसले स्क्वायर बनाउँछ यो दुईटा बीचको डिस्टेन्स सपोज r0 छ भने यो पनि r0 यो पनि r0 यो पनि r0 यो पनि r0 हुन्छ 2 डाइमेन्सनमा यसले स्क्वायर बनाउँछ त्यसैले हेर है यहाँ म लेख्दै छु k l को ठाउँमा l को ठाउँमा अब के लेख्नु पर्यो r0 लेख्नु पर्यो एरिया को ठाउँमा के हुन्छ यसको एरिया कति हुन्छ एरिया भने त l स्क्वायर त हो नि l स्क्वायर भने r0 को स्क्वायर त्यसैले तल r0 स्क्वायर भयो सो फाइनली के बाँकी हुन्छ k/r0 k/r0 के भनेको भर्खर कति दिएको छ 20 r0 भनेको 1 आंगस्ट्रम हेर त 1 आंगस्ट्रम भनेको 10 to the power -10 यो माथि जाँदा कति भयो त यो भनेको 20 into 10 to the power 10 लाई हामी यसरी लेख्न सक्छौं 2 into 10 to the power 11 2 into 10 to the power 11 so answer is B is the answer यसरी गर्छौं है यो मोस्ट इम्पोर्टेन्ट क्वेशन है यो सोधेको छ यो क्वेशन धेरै चोटी सोधेको छ सर पहिला स्लाइड बनाएर राख्नु सजिलो हुन्छ अनि छिटो पनि हुन्छ ओके ओके ल म गर्छु नि त क्वेशनहरु चाहिँ स्लाइड बनाउला क्वेशनहरु स्लाइड बनाउला अनि सोलुसन गरौँला हुन्छ हुन्छ त्यो गर्दा अलि छिटो हुन्छ है ओके यसमा यो प्रोब्लेममा केही समस्या छ हेर यो फर्मुला हाल्ने भयो y = KL/A त्यसपछि l भनेको r0 भइहाल्यो यो r0 a भनेको r0 स्क्वायर भयो यसरी हामी सल्भ गर्छौं र फाइनली यु विल गेट आन्सर एज 2 into 10 to the power 11 सो आन्सर इज B है त ल आजलाई यति नै गरे मैले है कतिको बुझ्यौ ओके म क्वेशन चाहिँ टाइप गर्छु है त मसँग छन त छ अब आज चाहिँ मसँग भएन अब भोलिदेखि म क्वेशन चाहिँ टाइप गर्छु नि 8-10 वटा क्वेशन टाइप गर्छु अनि थ्योरी भन्दै गरौँला है त सायद बुझेको होला अक्षर चाहिँ अलिकति त्यति राम्रो भएन त थ्यांक यू सो मच है आजको लागि दिनेश सर